संसारमा नभएको पूजा हो, सबभन्दा ठुलो पूजा, किनभने यहाँ चाहिँ जुन कञ्चनजङ्घा गाजन टिटी है सब हिमालहरू सबैले मान्छ संसारमा, तर यहाँ चाहिँ स्पेसल के छ भन्दाखेरि तेकोङटेक न्याकोङलाल के बुम्सा, जस्तै तेकोङटेक न्याकोङलाल के बुम्सा अहिले पनि उहाँहरू जीवित हुनुहुन्छ है। अब हाम्रो लेप्चाहरूको भनाइअनुसार उहाँहरू कञ्चनजङ्घामा छ भन्नुहोस् है, र उहाँहरूको आशीर्वादले गर्दाखेरि सिक्किम आजसम्म थामिरहेको छ। र सिक्किममा चाहिँ यो जुन पूजा एकदमै इम्पोर्टेन्ट पूजा हो, यो पूजा गर्नाले चाहिँ सबभन्दा फलिफाप हुन्छ। र लेप्चाको नामथरमा लेखेको छ, गुरु रिम्बेछीको नामथरमा पनि लेखेको छ कि सिक्किममा चाहिँ जति पनि मान्छे आए भए पनि मिलेर बस्यो भने सबै आँट्नु सक्छ भनेको छ, करोडौँ मान्छे पनि आँट्छ भनेको छ, अनि यहाँ कम्ती नै छ भए पनि सिक्किम कम्ती देख्दैन भनेको छ। र यो पूजा चाहिँ एकदमै मेन पूजा भएकोले गर्दा सिक्किमको जति पनि सिक्किममा बसोबासो गर्नेहरू छ है, अब लेप्चा भुटिया नेपाली र व्यापारी जति पनि मतलब नयाँ जो पनि आएको छ सबै सिक्किमको निम्ति चाहिँ पूजा गरे यताउता गरे भने चाहिँ सबलाई फलिफाप हुन्छ र फलिफाप भएको छ अहिलेसम्म। र यो पूजा गर्नले आजसम्म सिक्किम थामिरहेको छ, अनि यो पूजा चाहिँ यो लेप्चाको मात्रै होइन, भुटियाको मात्रै होइन, नेपालीको मात्रै होइन, यो चाहिँ सिक्किमको पूजा हो, यो चाहिँ प्रगतिको पूजा हो। यसले गर्दाखेरि सिक्किमलाई फलिफाप भएको छ, सिक्किमलाई राम्रो हुन्छ। अहिले पनि अब हेर्नु पऱ्यो भने पानी सब जग्गा आउँदैछ है, तर अरू जग्गामा सबै ल्यान्डस्लाइड सबै मरौपरौ हुँदैछ, सिक्किममा यस्तो भएको छैन, किनभने यो बुङथिङहरूले लामाहरूले अब पण्डितहरूले पूजा गरेकोले गर्दाखेरि यो सेप भएको। र यो पूजा चाहिँ सिक्किममा बस्नु बस्ने जति पनि छ है, यहाँ सिक्किमको माटो, सिक्किमको ढुङ्गा, सिक्किमको पानी सबैले इन्जोय गर्दैछ, तर यति एक दिनको लागि यो पूजा गर्नु सबैले प्रसाद लिएर यहाँ आउनुभयो भने चाहिँ सबैले आशीर्वाद पनि पाउँछ। र त्यो दिन हामी जुन 31 तारिकको दिन बुङथिङहरूले 10 बजी सके तपाईँ पनि आशीर्वाद 12-1 बजीसम्म यहाँ छुवाहरू बाँड्छ, सबै आएर त्यो चाहिँ भाग लिनुभयो भने चाहिँ राम्रो हो। र लामाहरू पनि बिहान सबै अब नेसै गर्छ लामाहरूले। र यो पालिदेखि यो जुन अब स्ट्याचु छ हामीले एकदम पूजा गरेर जुङ लगाएर के भन्छ नेपालीमा प्राण प्रतिष्ठा गरेर हामीले यो गरेको छ यो मूर्तिलाई, अनि त्यसले गर्दाखेरि यो सबैको लागि हो, सबै जति पनि सिक्किममा बसोबासो गर्ने छ सबै आएर पूजामा भाग लिनुहोस् है, तपाईँहरूले पनि आशीर्वाद पाउनुहुनेछ र सबैलाई राम्रो हुनेछ यो चाहिँ। तर सिक्किमको जति पनि सिक्किममा बसोबासो गर्नेछ एक एकजनाको आफ्नो ड्युटी हो कि हाम्रो गार्जन टिटीलाई हामीले कसरी पूजा गर्ने, हाम्रो फ्यामिलीलाई कसरी सेभ गर्ने हो, र यहाँ पूजा गरेको खण्डमा चाहिँ तपाईँहरूको फ्यामिलीलाई पनि राम्रो हुनेछ र घरलाई पनि राम्रो हुनेछ अनि गाउँलाई पनि राम्रो हुनेछ, सिक्किम स्टेटलाई पनि राम्रो हुनेछ, हाम्रो देश महान भारत देशलाई पनि राम्रो हुनेछ यो चाहिँ। र हामी तपाईँहरूलाई सबैलाई वेलकम गर्न चाहन्छौँ है, म अघि पनि भने सबैलाई स्वागत जनाउँछौँ है, र फेरि पनि म तपाईँहरूलाई तपाईँहरूको माध्यमबाट हामी स्वागत जनाउन चाहन्छौँ। खाम्री म तसिदीले पुजाङको अनि नमस्कार सबै सबैलाई। आज हामी पाङ्लाप्सल सेलिब्रेसन कमिटी स्ट्याचु अफ युनिटीको तत्वावधानमा यो प्रेस कन्फरेन्स हामीले यहाँ डाकेको छौँ, र यो प्रेस कन्फरेन्स चाहिँ हामीले किन राखेको भन्दा चाहिँ यसपालिको जुन चाहिँ पाङ्लाप्सल सेलिब्रेसन कमिटीको हाम्रो जुन चाहिँ पाङ्लाप्सल सेलिब्रेसन छ है 2023 यो चाहिँ 31 अगस्तमा पर्न गएको छ, र हामी सधैँ चाहिँ यो पाङ्लाप्सल सेलिब्रेसन यहाँनिर हामी जुन चाहिँ हाम्रो स्ट्याचु अफ युनिटी छ यो साइटमा हामी मनाउँदैछौँ, र यसमा यसपालि के छ कसो छ है त्यो हामी सबै तपाईँहरूलाई अलिक विस्तारमा जानकारी दिनेछौँ। र यसअघि चाहिँ म तपाईँहरूलाई अलिकति हाम्रा जति पनि हाम्रो मेम्बर्सहरू बस्नुभएको छ सबैको इन्ट्रोडक्सन दिन चाहन्छु, र हामी यहाँ हामीसित हुनुहुन्छ हाम्रा भर्खरै हाम्रा एडोप कमिटीका प्रेसिडेन्ट बनिनु भएको छ है हाम्रा रेन निमा लेप्चा, अनि हाम्रा यता साथमा हुनुहुन्छ हाम्रा भर्खरै एडोप कमिटीका ट्रेजरर हाम्रो गिर्मी ग्याम्पो भुटिया तादुङबाट हुनुहुन्छ है ल, र यसरी नै हाम्रा भर्खरै बनेका एडोप कमिटीका हाम्रा एक्टिभ मेम्बर हुनुहुन्छ हाम्रो जिग्मिला चुम्बाज्यू, उहाँ हाम्रो पूर्व है हाम्रो टी लाचुम्बा साहबको उहाँ छोरा पनि हुनुहुन्छ, र साथै हाम्रो पूजा कोअर्डिनेटरका अब एक्टिभ मेम्बर हुनुहुन्छ है रेन नामगेल लेप्चा, र म आफै चाहिँ अहिले जनशक्ति एज अ जनशक्ति पिएलसिसीको छु,
र साथै हाम्रो अरु मेम्बर्सहरु पनि हुनुहुन्छ र आज यो पङ्लाप्सोल सेलिब्रेसन कमिटी हाम्रो जुन चाहिँ पङ्लाप्सोल सेलिब्रेसन छ यसपालीको हामीले यसपाली चाहिँ अब किनभने हाम्रो जुन चाहिँ अब हाम्रो टीला चुम्बा साहब है लेट रोइन टीला चुम्बा साहब उहाँको अब उहाँ बित्नु भएको 3 वर्ष लाग्दैछ यसपाली र त्यसै कारण हामीले जुन चाहिँ पाराले अब पहिला सानो पूजा है पूजा त सानो हुँदैन तरै भए पनि एउटा पूजाको रूपमा मात्रै हामी यहाँ मनाउने गर्दछौँ तर यसपालि अलिकति हामीले पङ्लाप्सोल सेलिब्रेसनको साइड लाइनमा एउटा पेन्टिङ कम्पिटिसन पनि राखेको छौँ र यसको बारेमा अहिले तपाईँहरूलाई सबै यहाँबाट जानकारी दिनुहुन्छ र यो भन्दै म एज अ जेनरोसिटी तपाईँहरू सबै सबैलाई यसपालिको पङ्लाप्सोल सेलिब्रेसन कमिटीमा वेलकम पनि गर्न चाहन्छु र अभिवादन पनि गर्न चाहन्छु अनि यो माइक म प्रेसिडेन्ट रेन निमा लेप्चालाई अलिकति पङ्लाप्सोल सेलिब्रेसन कमिटीको कम्पनी म तासी दिलाई नमस्कार र विशेष गरी तपाईँहरू सबैलाई वेलकम गर्न चाहन्छु र पङ्लाप्सोलको बारेमा तपाईँहरू विशेष गरी महोदय महोदय पङ्लाप्सोल सेलिब्रेसन कमिटी स्ट्याचु अफ युनिटी यहाँहरूलाई यो जानकारी दिन चाहन्छु कि पङ्लाप्सोल सेलिब्रेसन जो विगतमा जस्तै हाम्रो पङ्लाप्सोल फेस्टिभल अफ युनिटी बडा उत्साहको साथ योपालि हामी मनाउनु गइरहेको छ र यो अगस्त 31 तारिक 2023 बिहिबारको दिन मनाउनेछ र यहाँ गान्धी मार्ग स्थित हाम्रो यहाँ स्ट्याचु अफ युनिटी जुन हाम्रो एकताको प्रतीक 3 मूर्ति जुन चेकोङचेक न्याकोङ नाल्के बुम्सामा लामा र बुङतिङहरूद्वारा पूजा गरिनेछ यस पूजा आयोजित गर्नका निम्ति तपाईँहरू सबैलाई हामी स्वागत गर्न चाहन्छौँ र जति पनि जो गान्तोकमा छ सिक्किममा छ सबैलाई हामी स्वागत गर्न चाहन्छौँ र विशेष चाहिँ यो पूजाको निम्ति हामी उयो गरेको र जुन पूजा हामीले यहाँ खास यो 87 सुरुवात भएको र 87 जुन आर्ट्स गऱ्यो त्यहाँदेखि यता कन्टिन्यू हाम्रा आज हुनुहुन्न उहाँ बितेर जानुभयो हाम्रो प्रेसिडेन्ट टी लाचुङपा साहब उहाँ जहाँ पनि छ उहाँको सगवास जुन भएको छ हामीलाई अब ठुलो हामीलाई क्षति पुगेको छ र हामीले ठुलो मिस गरेको छ तरै पनि उहाँहरूको फ्यामिलीले आजसम्म राम्रोसँगले यो स्ट्याचु अफ युनिटी जति पनि जो गर्नु छ उहाँले राम्रोसँगले उहाँले सम्हालेर गर्नुहुँदैछ र यसमा अब हामीले योपालि एडक कमिटी बनाएको छ र एडक कमिटीले पनि जुन हामीले अब डुक्टर साहब बितेको हाम्रो प्रेसिडेन्ट बितेको 2 वर्ष लाग्दैछ र योपालि पनि हामीले गएसाल जस्तै हामीले पूजा लामा र बुङतिङहरूबाट मात्र हामी पूजा गरिनेछ र विशेष जुन चाहिँ अब ठुक्री साहबको नाममा आर्ट्स कम्पिटिसन जुन छ उहाँ अहिले हाम्रो सब कमिटी जो कल्चर कमिटी छ उहाँले बताउनेछ र हामीले चाहिँ सिर्फ योपालि पूजा मात्रै गर्नेछ र पूजा पनि एकदम राम्रो तरिकाले पूजा हुनेछ अनि अर्को पालि चाहिँ हामीले सबै प्रोग्राम फेरि लिएर हामी गर्नेछौँ किनभने हाम्रो प्रेसिडेन्ट बितेको 3 वर्ष हुनेछ र यो 3 वर्षसम्म चाहिँ हाम्रो शोक हामी मनाउँछौँ त्यसले गर्दाखेरि योपालि हामी पूजा मात्रै गर्नेछौँ बस यति भन्दै है केही कमिटीहरू सब कमिटीले के भन्नुहुन्छ गुड आफ्टरनुन एभ्रीबडी योपालि अब हाम्रो एउटा आर्ट कम्पिटिसन हुनेवाला छ हाम्रो स्वर्गीय टिला चुम्पाको नाममा उहाँ हाम्रो यो पङ्लाप्सोल कमिटीको
चीफ पेट्रियन हुनुहुन्थ्यो अन्त उहाँको नाममा योपालि हामी एउटा आर्ट कम्पिटिसन पाङ लोप्छोलकै थिममा राख्नेवाला छौँ हामी योपालि. यसको डेट चाहिँ तपाईँको 26 अनि 27 हुन्छ. अन्त यसको 26 को आर्ट कम्पिटिसनको ओपनिङ चिफ गेस्ट चाहिँ हाम्रो सिक्किमको पद्मश्री खण्डु वङचुक भुटियाज्यू हुनुहुन्छ. अनि यसको भेन्यु चाहिँ मोडर्न सिनियर सेकेन्ड्री हाई स्कुल, सिनियर सेकेन्ड्री स्कुल. अनि यसमा हाम्रो दुईवटा क्याटेगोरी छ, एउटा ओपन क्याटेगोरी अनि एउटा चाहिँ स्कुलको क्याटेगोरी हुन्छ. यसमा हामीले 3 जुरी मेम्बर्स पनि रहेको छौँ जसले चाहिँ कम्पिटिसनलाई चाहिँ इभ्यालुएट गर्नुहुनेछ 29 तारिकको दिन. अनि यसको चाहिँ यो कम्पिटिसनको रिजल्ट चाहिँ डिक्लेयर हुनेछ 31 हाम्रो मेन अङ्गलोक्सलको दिनै यो रिजल्ट पनि त्यही दिन डिक्लेयर हुनेछ. धन्यवाद. पूजा 30 तारिकदेखि सुरु हुन्छ र पूजा यहाँ बिहान 30 तारिक बिहान चाहिँ चे गर्ने एउटा ग्रुप छ, उहाँले मानि र चे गर्नुहुन्छ. र यो जुन चाहिँ अहिलेसम्म अब लामो दिन यसरी के अरे थन्केर बसेकोले गर्दाखेरि यो एउटा चे पूजा चाहिँ यहाँ हुन्छ 30 तारिकको दिन बिहान 9 बजीदेखि स्टार्ट हुन्छ र 3 बजीसम्म लाग्छ होला, होइन ल. त्यसको बादमा बुङथिङ बुङथिङहरूले आएर बेलुका सबै उहाँहरूको थानहरू बनाउँछ र बेलुका उहाँले पूजा स्टार्ट गर्छ बेलुका. र त्यही पूजा कन्टिन्यू बिहान 6 बजीदेखि यहाँ स्टार्ट हुन्छ र 10 बजी 10:30 हाम्रो पूजा सक्छ. त्यसको बादमा जति पनि आर्ट्स कम्पिटिसनहरूको प्राइस डिस्ट्रिब्युसन यहीँ हुन्छ र यो सबै चाहिँ यहाँ हुन्छ. यो प्रोग्राम 30 तारिकदेखि लिएर 31 तारिक बेलुकासम्म. हजुर, हामीले पेन्टिङ कम्पिटिसनको लागि फर्स्ट सेकेन्ड थर्ड प्राइज राखेको छ. हजुर, क्यास प्राइज छ अन्त ओपन क्याटेगोरीमा पनि छ तपाईँको, प्लस हाम्रो स्कुल क्याटेगोरीमा पनि हामीले प्राइज मनी नै राखेको छौँ. अनि प्लस कन्सल्टेसन प्राइजेस पनि छ त्यसमा है. हामीले टाइम लिमिट चाहिँ आर्ट कम्पिटिसनको लागि चाहिँ 2 दिन राखेको छौँ, स्पेसली फर द ओपन क्याटेगोरी. हजुर, मोडर्न स्कुल मोडर्न स्कुलको हलमा हुन्छ तपाईँको.